समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 8औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरुद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि तपाईले सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझाङ र रेडियो पौरखी बाजुराबाट आइतबार अनि रेडियो रामारोशन अछामबाट भने सोमबार यो समयमा कार्यक्रम सुन्नुपर्ने हुन्छ। समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यो कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट निहाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूकै अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता असल प्रयासहरू भइरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्नेछौं। यसर्थ हामीलाई अबको 25 मिनटसम्म सुनेर साथ दिनुहोला। आजको कार्यक्रममा सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाका दलित समुदायमाथि हुँदै आएको जातीय विभेद तथा छुवाछुतको अवस्थाका बारेमा स्थानीय राजनीतिक कर्मी भीम जनाला र बिर्खबहादुर विकको अनुभूति, स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहले दलित समुदायमाथि हुने जातीय विभेदको अन्त्यसँगै उनीहरूको सामाजिक, आर्थिक र राजनैतिक अवस्थामा सुधार गर्न कस्तो कार्यक्रम समेटिएको छ भन्ने सवालमा मेल्लेख गाउँपालिकाका अध्यक्ष लोकबहादुर बोहरासँग गरिएको कुराकानी र न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख डीएसपी योगेन्द्र सिंह थापासँग गरिएको कुराकानी आजको सामग्री हुनेछन्। छुवाछुत जन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। हामी चेतनशील प्राणी भए तापनि मानव बीच नै विभेदजन्य व्यवहार गरिरहेका छौं। यस्तो निन्दनीय र कानूनी रूपमा दण्डनीय अपराधको अन्त्य गर्न एक आपसमा हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन भन्दै आजको कार्यक्रमको थालनी गरौं। अछाम जिल्लामा दलित समुदायमाथि हुँदै आएको जातीय विभेद तथा छुवाछुतको अवस्थाका बारेमा मंगलसेन नगरपालिका वडा नम्बर 6 निवासी बिर्खबहादुर विक भन्नुहुन्छ। सबै एकै थरीका छैन, थरीका भएका छन्। जो आश्रित दलितहरू छन् उनीहरू असाध्यै उत्पीडनमा छन्। जो आफ्नै जग्गा जमिन बनाएर बसेका दलितहरू छन्, अलि चेतनामा आएका दलितहरू छन्, उनीहरू ओहो हामी चाहिँ केही गर्नुपर्छ है भन्ने तर्खरमा छन्। यद्यपि उत्पीडनको दलनबाट बाहिर निस्किन सकेका छैन। सामाजिक मूल्य मान्यता हरेक कारणहरूले गर्दा दमनभित्र नै रुमलिरहेका छन्। कुनै कुराबाट यो कुरा त यस्तो होइन है, अन्याय भयो भन्ने कुरा निकाल्न सक्ने दलित भयो भने त्यस्ता दलितहरूलाई, दलित भित्रकै मान्छेहरूलाई उचालेर दलितहरूभित्रै अन्तर्द्वन्द्व गराएर उसलाई चाहिँ निष्क्रिय बनाइदिने, उसलाई समाजमा एक्लो बनाइदिने, त्यो किसिमको परम्परा यो परिवेशमा चलिरहेको मैले महसुस गरेको छु। अब अरू कस्ता खालका विभेद छन् भन्नुहुन्छ भने सर, म मंगलसेन नगरपालिका वार्ड नम्बर 6 मा विक परिवारको सिंगल मान्छे हो। यो भित्र पनि तपाईँको कस्तो छ भन्नुहुन्छ भने कि त पुर्ख्यौली काम गर्नुपर्छ, होइन भने त्यो किसिमको गरिएन भने हिजो तिम्रा बाबुबाजेहरू चाहिँ हाम्रो सहारामा बसेका हुन्, त्यो चाहिँ राम्रो भएन भन्ने किसिमको आशय देखिन्छ कि सर। जस्तो मेरो केसमा त्यस्तै भएको थियो। इस्यु चाहिँ तपाईँको 52-54 सालदेखि नै सुरु भएको हो। बीचमा द्वन्द्वले गर्दा यो कुरा बाहिर आउन सकेन। मैले अब राष्ट्रबाट बाहिर आउनुपर्छ अनि आफ्नो तरिकाले बाँच्नुपर्छ भन्ने मानसिकता राख्दाखेरि 2072 सालमा नाप नक्सा हुँदाखेरि यतिसम्म प्रेसर भयो कि त हाम्रो परम्परागत कामहरू गर्नुपर्छ, होइन भने यो गाउँठाउँ छाड्नुपर्छ है। हाम्रो बाजेले जुन दिएको हो त्यो ठाउँमा मन्दिर बनाउँछ, स्कुल छात्रावास बनाउँछ, यसलाई चाहिँ जसरी पनि लखेट्नुपर्छ भन्ने केही अपराधिक मानसिकता भएका मान्छेहरूले चाहिँ त्यो एउटा परपञ्च रचे। हेर्नुहोस्, त्यो परपञ्चका विरुद्ध म लागे, कानुनी उपचार खोजे। केही पक्षले, केही मान्छेहरूले तपाईँको अलि यो नराम्रो पक्ष है भन्ने मान्छे पनि भेटिए है सर यो गाउँठाउँमा। त्यसपछि त्यो अनुसार म अगाडि बढेँ र अदालतमा पुग्दा यो चाहिँ अन्याय भएकै रहेछ बिर्ख विकलाई भन्ने किसिमको भयो। अदालतले पनि त्यो किसिमको सफाई दियो। पछि गएर के भयो
भन्नुहुन्छ भने अब जातिगत मुद्दामा एक्लै बिर्ख बिकले यहाँ भिड्न नसक्ने भयो। त्यसो भएका हुनाले पछि अदालतमा गएर ल रिसका आवेगले भनेको हुँ, यसरी चाहिँ मेलमिलापतिर जानुपर्छ भन्ने किसिमको वातावरण बनाएर पछि निम्त्याउने काम भयो कि सर यहाँ। अनि त्यहाँ समग्र दलितको अवस्था चाहिँ कस्तो छ? दलितहरूको अवस्था समग्रमा भन्ने हो भने दयनीय छ सर। जातीय मुक्तिका कुराहरूलाई अगाडि ल्यायो भने, उत्पीडनका कुराहरू अगाडि ल्यायो भने उसले भोलि सपोर्ट नगर्ने हो कि आन्तरिक भय चाहिँ सबै पार्टीका मान्छेहरूसँग छ है। फेरि त्यो एउटै पार्टीका, एउटै सङ्गठन, एउटै संस्थासँग लागेका मान्छेहरूसँग छ भन्ने होइन। सबै सङ्गठन, सबै संस्थाहरूभित्र लागेका मान्छेहरूले मिलेरै उनीहरूसँग जे भन्छ, अब आफूभन्दा अगाडिको नेतृत्वले भनेको कुरा मानेरै गयो भने भोलि मेरो भविष्य होला भन्ने तरिकाले त्यसरी लागेका छन्। यसै गरी अछाम जिल्लामा समग्र दलितहरूको आर्थिक, सामाजिक र राजनीतिक अवस्था र राजनीतिक दलहरूले यस विषयलाई दिएको महत्त्वका बारेमा हामीसँगको कुराकानीमा अछाम नेकपाका जिल्ला सचिवालय सदस्य भीम जनाला भन्नुहुन्छ। अछाम जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि अछाम जिल्ला दलितहरूको सघन बसोबास भएको जिल्ला हो। जस्तो उदाहरणको रूपमा भन्नुपर्दा प्रतिशतका हिसाबले देशभरिकै सबभन्दा बढी प्रतिशत भएको जिल्ला अछाम पर्छ र यो जिल्ला अलिकति सामाजिक शैक्षिक हिसाबले पिछडिएको जिल्ला, सुदूरपश्चिम विगत जिल्ला भएको हुनाले जातीय विभेदका श्रृङ्खलाहरू त यहाँ छन् नै, तर पनि तुलनात्मक रूपमा पहिलेको भन्दा अहिले घटेको अवस्थामा हामी देख्छौँ र राजनीतिक हिसाबले भन्दा पनि अलि सचेत जिल्ला नै हो। यो जिल्लाबाट राजनीतिक हिसाबमा स्थानीय तहमा 12% सहभागिता 54को निर्वाचनले नै देखाउँछ भने त्यसैले यो रूपमा हेर्दाखेरि देशको तुलनामा अन्य सुदूरपश्चिमको हिसाबले कहिलेकाहीँ सचेत जिल्लाको रूपमा पनि हामी हेर्छौँ, तर जातीय विभेदका घटनाहरू छन् नै। यहाँले भन्नुभयो कि जातीय विभेदका घटनाहरू छन् भन्नुभयो, विभेदका घटनाहरू कस्ता कस्ता रूपमा घटिरहेका छन्? अब जातीय विभेदको घटनाको कुरा गर्ने हो भने जस्तो हिजोको जस्तै पानीमा बाराबारको अवस्था त त्यति सार्वजनिक स्थलमा देखिँदैन। आजको अवस्था भने सामाजिक राजनीतिक हिसाबमा दलितको नेतृत्वलाई सबै मान्छेले सहज रूपमा नस्वीकार्ने कुरा प्रमाणको रूपमा कतै भेटिन्छन् एउटा कुरा। अर्को भनेको निजी घर व्यवसाय होटेलहरू जहाँ छन् त्यहाँ पनि सामान्यतया दूरदराजमा विभेदहरू देखिन्छन्। अर्को कुरा भनेकोमा जस्तो अन्तर्जातीय विवाहका कुराहरू छन्, त्यसलाई पनि सामान्य रूपमा समाजले पचाउन नसकेको अवस्था, यस्ता कुराहरू देखिन्छन्। नेपालको संविधानले चाहिँ छुवाछुत मुक्त देश भनेर घोषणा गरिसकेको अवस्था छ। छुवाछुत गर्नेलाई चाहिँ छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार कारबाहीका कुराहरू पनि आइसकेका छन् र यसलाई अन्त्य गर्न चाहिँ राजनीतिक दलहरूले अथवा स्थानीय सरकारले के गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? नेपालको संविधानको कुरा गर्दा म सम्बन्धित सरकारवाला पक्षलाई के कुरा भन्न चाहन्छु भने दलितको क्षेत्रमा बनेका ऐन कानुनहरू जो हुन् त्यसको व्यावहारिक कार्यान्वयनका लागि राज्य तहबाट नै मैले कमजोरी देखिरहेको छु। अहिले खड्किँदो सबभन्दा ठुलो कुरा हेर्ने हो भने संविधान तह दलित आयोगको व्यवस्था छ र अरू सबै आयोगहरू गठन भइसकेका र दलित र महिलाको आयोग अहिले पनि सरकारले गठन गर्न नसकेको अवस्था छ। एउटा कुरा जातीय विभेद छुवाछुत कसुर सजाय ऐन 2068 र त्यसपछि त्यो संशोधन पनि भइसकेको अवस्थामा समेत त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुको निमित्त राज्य नै अझ तत्काल रूपले लागि नरहेको अवस्था मैले देख्छु। जस्तो ती जातीय विभेदका घटनाहरू कुनै कानुन कार्यान्वयन गर्ने निकायमा गयो भने सकेसम्म मुद्दा मिलाएर पठाउने, मुद्दा लिनै नमान्ने, लिइहालेछ भने पनि त्यसलाई सहज रूपमा लिने, यस्ता खालका घटनाहरू देखिन्छन्। यो मैले अछामको कुरा मात्र गरेन, राज्यको सबै ठाउँको देशभरिको कुरा मैले गर्दैछु। राजनीतिक पार्टीहरू भनेको चाहिँ परिवर्तनका संवाहक हुन् भनिन्छ। अहिले त स्थानीय तहलाई चाहिँ स्थानीय सरकारको रूपमा हेरिएको छ। अछामको स्थानीय तहले छुवाछुत अन्त्यका लागि चालेका कदमहरू के कस्ता छन् र ती कदमहरूले साँच्चै छुवाछुत मुक्त हुन्छ त? यो विशेष गरेर हाम्रो देश संघीयतामा गइसकेपछि र स्थानीय तहको नयाँ संरचना बनिसकेपछि दलितको क्षेत्रमा विशेष कार्यक्रमहरू कानुनिक रूपमा नै प्रष्ट नगरेको अवस्था हामी देख्छौँ। जस्तो हिजो स्थानीय तह हुँदा गाविस जीविसहरू हुँदा दलित लक्षित बजेट भन्ने हुन्थ्यो, अहिले त्यस्तो छैन। कुनै अलिकति दलित समुदायलाई सकारात्मक हिसाबले हेर्ने नगरपालिका गाउँपालिका छ भने उनीहरूले बजेट बनाउँछन्, नभए अहिले स्पष्ट व्यवस्था बजेटमा लक्षित भनेर नभएको हुनाले बनाउनु पर्दैन भन्ने खालको सोच भएका मान्छेहरू पनि समाजमा भेटिन्छन्। त्यसैले प्रत्यक्ष रूपमा दलित समुदायकै लागि उनीहरूको जनसङ्ख्याका हिसाबले बजेट विनियोजन गर्ने कार्यक्रम बनाउने कामहरूमा चाहिँ कमी नै देखिन्छ। हजुर, यहाँ चाहिँ नेकपाको चाहिँ जिल्ला सचिवालयको सदस्य समेत हुनुहुन्छ र राजनीतिक रूपमा चाहिँ दलितहरूको यी समस्याहरूलाई सम्बोधन गर्ने कुराहरूमा पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने आवाज उठ्छ कि उठ्दैन, के छ? राजनीतिक रूपमा बिल्कुलै नउठेको चाहिँ होइन। राजनीतिक पार्टीहरूले नै त्यो कुरालाई महसुस गरेको कारणले यो देशमा कम्तीमा
13% समानुपातिक क्षेत्रमा भए पनि दलित समुदायको सहभागिताको कुरा छ। प्रत्येक स्थानीय तहमा अर्थात् प्रत्येक वार्डमा एकजना दलित महिलाहरूको सहभागिताको कुरा छ। त्यो त राजनीतिक दलले यदि नसोचेको भए हुँदैन थियो होला। तथापि त्यो दलित आन्दोलनको एउटा उपस्थ हो नै, तर त्यो पर्याप्त छैन। अझै यो समय अनुकूल उनीहरूको लागि एउटा जागरणको अभियान, यो जातीय छुवाछुत कसुर सजाय ऐनलाई लागू गर्ने कार्यक्रमदेखि लिएर उनीहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने कार्यक्रमहरू सरकारले योजना गर्नुपर्ने आवश्यकता छ। जिल्लामा बसेर राजनीतिक गतिविधि गरिरहँदाखेरि स्थानीय तहमा तिनै राजनीतिक पार्टीका सदस्यहरू प्रतिनिधि भएर जानुभएको छ। त्यसमा चाहिँ दलितहरूका आवश्यकता यी हुन्, यी कुराहरू चाहिँ तपाईँहरूले सम्बोधन गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ यी कुराहरू गर्नुपर्छ है भनेर प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? हामीले गएर राखेका छौँ सके जति, र केही परिणामहरू पनि आएको हामीलाई महसुस हुन्छ, तर पनि पुगेको छैन। यो भनेको हामी दलित समुदायले मात्र गरेर हुने यो अभियान होइन। यो एउटा समाजकै सामाजिक समस्या हो, राज्यको समस्या हो। त्यसमा सबै क्षेत्रका मानिसहरू लाग्नु जरुरी हुन्छ। अनि त्यहाँका स्थानीय सरकारका रूपमा जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दलितहरूका योजनाहरू बनाउँदाखेरि तपाईँहरूसँग अथवा दलित अधिकार कर्मीहरूसँग समन्वय छलफल गर्नुहुन्छ कि गर्नुहुन्न? त्यस्तो प्रत्यक्ष रूपमा धेरै भएको पाइँदैन। अप्रत्यक्ष रूपमा कहीँ कतै हामी आफैले पनि सुझाव दिने गर्छौँ र कुनै कुनै ठाउँमा संस्थागत रूपमा पनि बोलाउने गर्नुहुन्छ। जति हुनुपर्ने त्यति चाहिँ हुन सकेको छैन। समन्वय गर्न चाहिँ के गर्नु पर्ला त? त्यसको लागि मुख्यतया मलाई के लाग्छ भने यी हाम्रा भएका दलित जनप्रतिनिधिहरू जो स्थानीय तहसम्म छन् उनीहरूको एउटा क्षमता विकास गर्नुपर्छ। उनीहरूलाई योजना तर्जुमादेखि लिएर हरेक निर्णय प्रक्रियाहरूमा सहभागिता हुन सक्ने क्षमता अभिवृद्धि गरेर गयो भने राम्रो हुनसक्छ एउटा। र अर्को भनेको स्वयं दलित समुदायका मान्छेहरूलाई जागरण दिन सक्ने खालका कार्यक्रमहरू हुनुपर्छ। र अर्को अहिलेको अवस्थामा दलित मात्र होइन अन्य जनप्रतिनिधिहरू स्थानीय तहको सरकारले गर्नुपर्ने काम के हो भन्ने बारेमा उनीहरूलाई पनि एउटा अभिमुखीकरणको आवश्यकता छ जस्तो लाग्छ मलाई। फेरि पनि हामी यहाँहरूका माझ कुराकानीकै प्रसङ्गलाई अगाडि बढाउँदैछौँ, किनकि हाम्रो समाजमा विद्यमान दलित समुदायका समस्याहरू थुप्रै छन् भने छुवाछुत जन्य व्यवहारमा पनि खासै परिवर्तन आएको छैन। यो देश एकात्मक राज्यबाट संघीय राज्यमा परिवर्तन हुँदा पनि दलित समुदायले त्यो अनुभूति गर्न पाएका छैनन्। उनीहरूलाई यो परिवर्तनका अनुभूति हुने गरी स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहले पछाडि परेका दलित समुदायको आर्थिक, सामाजिक र राजनीतिक हैसियत बढाउन गाउँपालिका स्तरमा के कस्ता प्रयासहरू गरिरहेको छ त भनी हामीले अछाम जिल्लाको मेल्लेख गाउँपालिकाका अध्यक्ष लोकबहादुर बोहरासँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही कुराकानी। तपाईँको गाउँपालिकामा दलितहरूको आर्थिक, सामाजिक र राजनीतिक अवस्था कस्तो छ? समग्र आर्थिक अवस्था भनेको न्यून नै भएको गाउँपालिका हो मेल्लेख गाउँपालिका। योभन्दा पहिला पनि राजनीतिक चेतना वृद्धि भएको गाउँपालिका पनि हो दलित वर्गमा पनि। जसरी अन्य ग्रामीण इलाकामा भएका दलित दाजुभाइहरू हुनुहुन्छ उहाँको जस्तै मेल्लेख गाउँपालिकामा पनि रहेको छ। अन्य जातिहरूको भन्दा धेरै भिन्न उताप चढाव भएको गाउँपालिका होइन। केही तलमाथि भएको कुरा त छ, तर समग्र रूपमा हेर्नुहुन्छ भने धेरै उताप चढाव भएको गाउँपालिकामा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। अनि त्यहाँ छुवाछुतको अवस्था कस्तो छ? हाम्रो गाउँपालिकामा छुवाछुतका अवशेषहरू रहेका छन्। हामी निर्वाचित भएर आइसकेपछि जातीय विभेद न्यूनीकरण सम्बन्धी जनचेतनामूलक क्रियाकलापहरू पनि हामीले अगाडि बढायौँ। हामीले जातीय छुवाछुत मुक्त वडा घोषणा भनेर पनि गरिसकेका छौँ भने गाउँपालिकालाई पनि छिट्टै जातीय छुवाछुत मुक्त गाउँपालिका घोषणा गर्ने हामी प्रक्रियामा थियौँ। यसै क्रममा चाहिँ देशमा यसो यो कोभिडको महामारी आइसकेपछि यो प्रक्रियालाई चाहिँ स्थगित गरिएको छ। यहाँले भन्नुभयो छुवाछुत मुक्त वडा घोषणा गरिएको छ र ती वडाहरू चाहिँ मुक्त भए भन्नुभयो। त्यसका आधारहरू के हुन् त? त्यो गाउँपालिकामा छुवाछुत मुक्त को घोषणा गर्ने आधारहरूलाई हामीले केही मापन क्राइटेरिया बनाएका थियौँ। सो ठाउँमा अहिले पनि तपाईँहरूले ग्रामीण इलाकामा हेर्नुहुन्छ भने गाई भैँसीको दुध पनि दलित दाजुभाइहरूलाई नदिने, घरभित्र पनि पस्न नदिने, अनि घरको सामाजिक कार्यहरूमा पनि संयुक्त रूपमा कार्यहरू नगर्ने, बिहा व्रतमा पनि संयुक्त रूपमा उहाँहरूलाई आह्वान गर्ने, उहाँहरूलाई पनि सँगै बोलाउने खालको परिस्थिति थिएन। यस्ता खालका केही हामीले क्राइटेरिया बनाएका थियौँ र यो क्राइटेरियाभित्र पढेका र सम्पूर्ण त्यहाँका दलित दाजुभाइहरू
त्यहाँका शिक्षक बुद्धिजीवी सबैलाई राखेर चाहिँ केही मापदण्डहरू जो क्राइटेरिया बनाएका थियौँ त्यो क्राइटेरिया पूरा गरेको वडालाई चाहिँ हामीले छुवाछुत मुक्त वडा भनेर घोषणा गरेका थियौँ। अनि ती वडाहरूमा अहिले त्यस्तो छुवाछुत जन्य व्यवहार देखिँदैन? केही वडाहरूभन्दा बाहेक तिनी वडाहरूमा छैन। अनि यो कसरी सम्भव भयो त अध्यक्षज्यू? यसको लागि हामीले 1 नम्बर 2 नम्बर वडाबाट हामीले सुरुवात गर्यौं। एक वडामा छुवाछुत मुक्त वडा पहिले घोषणा गरेको वडाको दलित दाजुभाइ र त्यहाँका जो समाजसेवी हुनुहुन्छ, त्यहाँ जो देवी देवतालाई पनि असाध्यै मान्ने जो एउटा वर्ग हुनुहुन्छ, जो धामी झाँक्री गर्ने पनि जो हुनुहुन्छ, उहाँहरूलाई अर्को वडामा लिएर हामीले टिच गराउने एउटा अभियानलाई सञ्चालन गर्यौं। त्यो अभियान सञ्चालन गरेपछि आफै आफमा एउटा जनचेतनामूलक एउटा क्रियाकलापलाई पनि अगाडि बढाउँदाखेरि केही वडामा सहजै रूपमा स्वीकारेको हामीले पायौं र उहाँहरू कोही नै अनुरोधमा चाहिँ हामीले छुवाछुत मुक्त वडा घोषणा गर्न हामी सफल भएका हौं। अब सिङ्गो गाउँपालिकालाई चाहिँ छुवाछुत मुक्त बनाउनको लागि यहाँका आगामी योजनाहरू चाहिँ के छन् त? मेल्ले गाउँपालिकाले गत आर्थिक वर्षमा मात्रै 200 वटा टोयलेट दलित दाजुभाइहरूको घरमा मात्रै लगाउनको लागि वार्षिक बजेट विनियोजन गरेका थियौं र उहाँहरू सबैको परिस्थिति र सबैको अवस्था हेरेर चाहिँ मेल्ले गाउँपालिकाले टोयलेटहरू पनि निर्माण गर्ने कार्यलाई सम्पन्न गर्यौं। आफैले पनि के गरेका छौं भने आर्थिक अवस्था न्यून भएको वर्गलाई कुकुरा पालनसँग पनि जोड्ने, बाख्रा पालनसँग पनि जोड्ने र यसै गरी केही समस्या परेका विद्यार्थीहरूलाई र योभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा मात्रै मेल्ले गाउँपालिकाले आर्थिक अवस्था न्यून भएको तर उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँमा पढ्नको लागि आर्थिक अवस्थामा न्यून भएर जो वर्ग रोकिएको थियो उहाँहरूलाई मेल्ले गाउँपालिकाले आर्थिक सहयोग पनि गरेको छ। उच्च शिक्षाको लागि मेल्ले गाउँपालिकाले प्रत्येक वर्ष एकजनालाई हेर्ने गरेको छ र अन्य ठाउँमा चाहिँ मेल्ले गाउँपालिकाको म अध्यक्षको हैसियतले पनि अहिले 9 जना विद्यार्थीहरूको सबैको अभिभावक भएर मैले आफ्नो खर्चबाट वार्षिक खर्चबाट उहाँहरूलाई शिक्षा पढाउने गरेको छु र अभिभावक भएर मैले अगाडि बढेको छु। यसैगरी केही वडाहरूमा पनि वडा अध्यक्षज्यूले पनि यो कार्यलाई अगाडि बढाइराख्नु भएको छ। केही दलित दाजुभाइहरूका 2 देखि 3 जना चाहिँ उनीहरूको पनि अभिभावक भएर मैले शिक्षामा चाहिँ सहयोग गर्ने प्रतिबद्धता मात्रै होइन यो कार्यलाई अगाडि बढाइराखेका छौँ। यहाँको विगत हेर्ने भने द्वन्द्व कालमा एउटा सशस्त्र द्वन्द्वबाट आउनु भएको एउटा पृष्ठभूमि छ जुन परिवर्तनका लागि तपाईँहरूले लड्नु भएको थियो। त्यो परिवर्तन त्यो अनुभूति गराउनको लागि यहाँले के कस्ता पहलहरू गरिरहनु भएको छ? दलित दाजुभाइहरूको सम्पूर्णको तथ्याङ्क सङ्कलन गर्ने कार्य हाम्रो सम्पन्न भइसकेको छ। यो वाक नेपाल र मेल्ले गाउँपालिकाको समन्वयमा अगाडि बढाइसकेका छौँ। अनि त्यति मात्रै होइन, मेल्ले गाउँपालिकामा भरिरहेका दलित दाजुभाइहरूको 3 पुस्ते लाल पूर्जा नभएको कुन कुन समुदाय हुनुहुन्छ, कुन कुन दाजुभाइहरू हुनुहुन्छ, कुन कुन वडामा कति संख्या छ भन्ने खालको पनि तथ्याङ्क पनि हामीले सङ्कलन गर्ने कार्यलाई अगाडि बढाएका छौँ। यो किन गरिएको हो भने यदि यस्तो खालको भयो भने हामीले अन्य ठाउँमा पनि उहाँहरूको बस्तीलाई अर्को ठाउँमा सारेर भए पनि मेल्ले गाउँपालिकाले एउटा नमुना बस्ती बनाउने सोचमा छ। योभन्दा अगाडि मात्रै मेल्ले गाउँपालिकाको वडा नम्बर 1 मा रहेका दाजुभाइहरूको चाहिँ आफ्नो नाममा 3 पुस्तासँग पनि लाल पूर्जा नभएको तर अर्काको लाल पूर्जामा बसेको कुनै पनि बेला कुनै पनि चुनावमा कुनै पनि नेताहरूले प्रेसरको आधारमा जो चुनावमा मत माग्ने र यदि तपाईहरूले मत दिनु भएन भने तपाईहरूलाई उठाउने भन्ने खालको जो प्रक्रिया योभन्दा अगाडि चल्दै आएको थियो, यसको अन्त्यको लागि मेल्ले गाउँपालिकाले घर बार विहीन भएका लाल पूर्जा विहीन भएका जो दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई अर्को ठाउँमा स्थानान्तरण गरेर मेल्ले गाउँपालिकाले घर निर्माण गरिदिने खालको पहल चाहिँ गरिराखेको छ। यदि यो खालको महामारी बिस्तारै न्यूनीकरण हुँदै गयो र त्यस्तो भयो भने म तपाईहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो वर्षको अन्तिमसम्म मेल्ले गाउँपालिकाले छुवाछुत मुक्त गाउँपालिका घोषणा गर्नको लागि जो पहिलेदेखि प्रयास गरेको छ यसलाई चाहिँ अन्तिम गर्नेछौँ र मेल्ले गाउँपालिका छुवाछुत मुक्त गाउँपालिका घोषणा गर्नेछौँ। म मेल्ले गाउँपालिकावासीलाई जानकारी गराउन चाहन्छु। तपाईँ अहिले समता फाउन्डेसनको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार अछाम जिल्लामा मुद्दाको उजुरी अवस्था र प्रक्रियामा प्रहरीले खेल्ने भूमिकाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख डीएसपी योगेन्द्र सिंह थापासँग गरिएको कुराकानी। छुवाछुत कसुर सजाय ऐन 2068 अन्तर्गत समग्र अछाम जिल्लाको मुद्दाको अवस्था कस्तो छ? अछामको जिल्लाको हकमा भन्नुपर्दाखेरि अहिलेसम्म आर्थिक वर्ष 2077 मा एउटा मुद्दा, 77-78 मा जातीय छुवाछुत
सम्बन्धी एउटा मुद्दा गरी जम्मा 2वटा मुद्दा अहिले रिसेन्ट उसमा 2वटा मुद्दा दर्ता भएको अवस्था छ। गत आर्थिक वर्षको हकमा यहाँबाट हामीले अनुसन्धान सबै सकाएर सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश हुँदाखेरि सम्मानित जिल्ला अदालत अछामबाट जुन प्रतिवादी हुनुहुन्थ्यो उहाँ 20,000 धरोटीमा रिहा भएको अवस्था छ। र अहिलेको यो चालु आर्थिक वर्षको जुन मुद्दा दर्ता भएको छ त्यसमा 7 जनाको नाममा किटानी जारी आएको छ। हामीले अनुसन्धान प्रक्रियाहरू सुरु गरिसकेका छौँ। लगभग अब अन्तिम चरणमा पुगेका छौँ। तत्कालको रिसेन्ट घटनाको सम्बन्धमा अलिकति भन्नुपर्दाखेरि सामान्य यो पूजापाठ गर्ने क्रममा दलित पक्ष र गैर दलित पक्षबीच विवाद भएको अवस्था देखिन्छ। त्यस पश्चात फेरि अब गैर दलित पक्षबाट दलित पक्षहरूका केही व्यक्तिहरूलाई अलिकति अपशब्दहरू प्रयोग गर्यो, हामीलाई जातिकै आधारमा भेदभाव गर्यो भन्ने किसिमको भनाइअनुसार उहाँले मुद्दा लिएर आउनुभएको थियो। हामीले मुद्दा ल्याएपछि मुद्दालाई दर्ता गरिकन कानुनी कारबाही अगाडि बढाएका छौँ। केही दिनमा हामीले अब यो मुद्दा चाहिँ अदालत सरकारी वकिल मार्फत अदालतमा बुझाउँछौँ। मुद्दाको फैसला भइसकेपछि त्यसमा अब अदालतले के निर्णय गर्छ, म्याक्सिमम सजाय यसमा 3 वर्षसम्म कैद हुन सक्ने भनेको छ, 30,000 जरिवाना तिराउन सक्ने भनेको छ, अथवा दुईटै सजाय पनि हुन सक्ने भनेको छ। अब त्यो अदालतको निर्णयमा भर पर्छ। त्यसपछि त्यो फैसला भएको अवस्था चाहिँ होइन, धरोटीमा चाहिँ छुटेको अवस्था चाहिँ हो। अब सबै डकुमेन्टको आधारमा अदालतले पनि बुझ्ने काम गर्छ, अदालतले छुट्टै बयान लिन्छ। त्यसपछि समग्र अब त्यो अनुसन्धानको फाइलहरू हेरिकन माननीय न्यायाधीशले डिसिजन गर्ने कुरा हो। यो फैसला हुन अलिक टाइम लाग्न सक्छ। त्यो अब यति समयभित्रै हुन्छ भन्ने हामी भन्न सक्दैनौँ। त्यसमा प्रहरीबाट अनुसन्धान पुरा गरेर हामीले बुझाइसकेको अवस्था हो। चालु आर्थिक वर्षको मुद्दाको कुरा गर्दा चाहिँ यो कस्तो मुद्दा हो? यो पक्कै पनि सरकारवादी मुद्दा नै होला हैन? हजुर। अब यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद 10 अन्तर्गत 160 दफामा भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुर भन्ने उल्लेख गरेको छ। त्यसै अन्तर्गतको 166 दफामा जातिपातिको आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने भनेको छ। यो दफाले यो मुद्दालाई समेट्छ। यसमा त्यस्तो क्रियाकलापहरू गर्ने व्यक्तिहरूलाई ऐनले 3 वर्षसम्म कैद, 30,000 सम्म जरिवाना अथवा दुईटै सजाय हुन सक्ने भनेर चाहिँ उल्लेख गरेको छ। मुद्दाको गम्भीरता हेरिकन अब त्यो अदालतले डिसिजन गर्ने कुरा हो। अनि यो मुद्दामा त अहिले हाम्रो हिरासतमा रहेर उनीहरू माथि अनुसन्धान हुँदैछ। 7 जनाको नाममा किटानी जारी छ। 7 जना हामीले चाहिँ पक्राउ गरेर अनुसन्धान कार्य अगाडि बढाएका छौँ। यस्तो सरकारवादी मुद्दा पीडितहरूले कसरी दर्ता गर्न सक्छन्? यसको प्रक्रिया के हुन्छ नि? अब यस्ता किसिमको घटनाहरू भयो, यस्ता किसिमको चाहिँ विभेदपूर्ण व्यवहारहरू भएको खण्डमा यो ऐनले समेट्ने कुराहरू छ भने कुनै पनि व्यक्तिले जाहेरी दरखास्त दिन पाउँछ। त्यो जाहेरी दरखास्त प्रहरीमा मात्रै होइन, विभिन्न निकाय मार्फत त्यो जाहेरी दर्ता हुन्छ। तपाईँहरूको एउटा राष्ट्रिय दलित आयोग छ, त्यो दलित आयोगमा पनि दर्ता गर्न मिल्छ, जिल्ला प्रहरी कार्यालयमा पनि दर्ता गर्न मिल्छ, अथवा मुद्दा चल्ने इकाइ हाम्रो इपरका लेभलसम्म पनि कुनै कुनै इकाइहरूमा मुद्दा चल्छ। मुद्दा चल्ने इकाइहरूमा दर्ता गर्न सक्छ। जिल्ला सरकारी वकिल कार्यालय मार्फत दर्ता गर्न सकिन्छ। त्यसमाथि अनि जहाँ जुनसुकै निकायमा दर्ता भए पनि प्रहरीले त्यो उहाँबाट लेखेर आएपछि प्रहरीले अनुसन्धान कार्य अगाडि बढाउँछ। हजुर, यो घटनाहरूमा चाहिँ यो छानबिनका लागि प्रमाण सङ्कलन कसरी गरिन्छ? अब यसमा विभिन्न कुराहरूले समेट्ने गर्छ। अब यसमा जो मौखिक रूपमा कसैले गाली बेइज्जती गर्यो, अपमान गर्यो, विभेदपूर्ण व्यवहार गर्यो भनेपछि त्यसलाई पनि लिन सकिन्छ। लिखित रूपमा कसैले चाहिँ त्यस्तो जातीय आधारमा छुवाछुतको आधारमा भेदभावपूर्ण व्यवहार गरेको अवस्थामा त्यसलाई समेट्न सकिन्छ। अथवा चाहिँ कुटपिट झैझगडा हुन सक्छ, अन्य गैर दलित वर्गले होच्याउने त्यस्तो किसिमको उसलाई चाहिँ पीडा भएको अवस्थामा उसले कानुनी उपचारको लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चल्ने इकाइ, नजिकको अब राष्ट्रिय दलित आयोग, त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत आफ्नो जाहेरी चाहिँ दर्ता गराउन मिल्छ। हजुर, यसमै जोड्न मन लाग्यो, यो छुवाछुतका घटनाहरूमा चाहिँ प्राय जसो घटनाका प्रमाणहरू मेटिएका हुन्छन् अथवा बलियो आधार भेटिँदैन भनेर पनि भनिन्छ। प्रमाणहरू कसरी सङ्कलन गर्नुहुन्छ, विशेष गरेर छुवाछुतको मुद्दामा चाहिँ? अब सबै घटनालाई त्यसरी लिन मिल्दैन। कुनै घटनामा अब के हुन सक्छ भने मौखिक रूपमा कसैले विभेदपूर्ण व्यवहार गर्यो भन्ने कुरा आउन सक्छ। मौखिक रूपमा चाहिँ भनेका कुराहरूलाई त्यति बेला अब त्यहाँ वरिपरि घटनास्थलमा भएका वरिपरिका मान्छेहरू अनि त्योसँग सम्बन्धित मान्छेहरू र त्यो सुन्ने मान्छे, देख्ने मान्छेबाट हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रमाणित गर्छौँ। उनीहरूलाई चाहिँ ल्याएर हामीले अनुसन्धान गर्छौँ। उनीहरूको चाहिँ बोलेका कुरालाई हामीले चाहिँ एउटा कानुनी प्रमाणको रूपमा उल्लेख गर्छौँ। र अब घाउ चोटपटक लागेको ठाउँमा सम्बन्धित अस्पतालमा गएर उसको घाउ जाँच केस प्रारम्भ गराएर
विशेष गरिकन अब भनेका कुराहरूमा अरू प्रमाणहरू सङ्कलन गर्न चाहिँ गाह्रो हुन्छ र चोटपटक लाग्यो कुटपिट भयो भन्ने कुराहरूमा त्यसमा चाहिँ अब सम्बन्धित चिकित्सक मार्फत त्यो कुरालाई प्रमाणित हुन्छ। यस्ता घटनाहरूमा प्रहरीको भूमिका कस्तो रहन्छ? प्रहरीले विगतदेखि नै यस्ता घटनालाई यो कानुनले नै बन्देज गरेका कुराहरूलाई जनचेतनाको एकदमै भूमिका रहन्छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले विगतमा धेरै ठाउँमा चाहिँ यस्ता अभियानहरू सञ्चालन गरेका छौँ। विवेकपूर्ण व्यवहार गर्नुहुन्न, जाति पार्टीको आधारमा चाहिँ कसैमाथि चाहिँ भेदभावपूर्ण व्यवहार गर्नुहुन्न भन्ने किसिमका र्याली अनि त्यहाँ स्कुल कार्यक्रम समुदायमा गएर कार्यक्रम गर्ने विगतमा धेरै गरिएको थियो। यद्यपि अहिले यो कोरोनाको कारणले हामीले त्यो अभियानलाई चाहिँ निरन्तरता दिन सकेका छैनौँ। विगतमा यस्ता कार्यक्रमहरू यो दलित बस्तीहरू भएको ठाउँमा अलि बढी उहाँहरूको चाहिँ बाहुल्यता भएको ठाउँहरूमा त्यहाँ नजिकै समुदायमा चाहिँ गैर दलित भएको वर्गहरूमा त्यस्ता कुराहरूको बारेमा हामीले जनचेतना फैलाउने काम चाहिँ जिल्ला प्रहरी कार्यालय अछामले विगतमा चाहिँ गरेकै अवस्था छ। प्राय मुद्दाहरू चाहिँ प्रहरीमा पुगिसकेपछि मेलमिलाप उन्मुख हुन्छन्, मिलापत्रमा टुङ्गिन्छन् भनेर पनि भन्ने सुनिन्छ। यसमा जनप्रतिनिधिहरूको विशेष राजनीतिक दलहरूको दबाव कस्तो रहन्छ? यहाँहरूको समग्र अछाम जिल्लाको अभ्यास हेर्दा कस्तो पाउनुहुन्छ? अब कसैले कुनै व्यक्तिले मुद्दा दर्ता गर्नुहुन्न भनेर चाहिँ हामी कहाँ भन्नु चाहिँ त्यो गलत कुरा हो। हामी कहाँ आइसकेको जाहेरीलाई हामीले दर्ता गर्नै पर्छ। दर्ता गरेर हामीले अनुसन्धान प्रक्रिया अगाडि गर्नुपर्छ। कतिपय घटनाहरू के हुन्छ भनेदेखि प्रहरीको जानकारीमा नआएका हुन सक्छन्। ती घटनाहरू अब सानतिना घटनाहरू गाउँमै अब त्यो मिलेको अवस्था हुन्छ। तर हामी कहाँ त्यस्तो आइसकेपछि जाहेरी आइसकेपछि उजुरी आइसकेपछि हामीले त्यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही अगाडि बढाएको हुन्छ। तर कतिपय घटनाहरू अब प्रहरीको पहुँचभन्दा टाढा भएको ठाउँमा त्यस्ता घटनाहरू घटेका हुन सक्लान् अथवा चाहिँ हाम्रो जानकारीमा नहुन सक्छ। ती घटनाहरू अब हामी कहाँ जानकारी प्राप्त हुन साथ हामी कानुनी कारबाही नै हाल्छौँ। तर कतिपय घटनाहरू चाहिँ हामी कहाँ जानकारी नभएको नै त्यतिपट्टि मिलापत्र गरेको त्यो हामीलाई चाहिँ जानकारी नहुन सक्छ। त्यो हजुर, यो मुद्दाको चाहिँ दर्ताको हदम्याद कति हुन्छ? अब यसमा ठ्याक्कै के छ भने अब जातीय छुवाछुतलाई सबै गरी यो गरेको छैन। जस्तै बन्धक बनाउन नहुने, दास बनाउन नहुने त्यसको हकमा जहिले सकी पनि उजुर लाग्न सक्छ। त्यसपछि अन्य कसुर भएमा त्यसलाई चाहिँ अब थाहा पाएको मितिले 6 महिनाभित्र चाहिँ त्यो जाहेरी हामी कहाँ आएपछि हामीले कानुनी कारबाही अगाडि बढाउँछौँ। हजुर, अब अन्तिममा अछाम जिल्लाको समग्र प्रहरी प्रशासनको तर्फबाट केही सन्देश राख्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने अहिलेको अब वर्तमान युगमा जाति पातिको भेदभाव कसैले कसैमाथि पनि गर्नुहुन्न। मानव सबै एउटै हो। त्यसकारण यसमा स्थानीय लेभलबाट पनि अब जनप्रतिनिधिहरूले नि यो कुराहरू आम नागरिकहरूमा पुर्याउनु पर्ने हुन्छ र प्रहरीलाई पनि यदि कुनै त्यस्तो किसिमको कोही व्यक्तिमाथि कुनै जातिमाथि त्यस्तो किसिमको विभेद भयो, त्यस्तो किसिमको अपमानजनक व्यवहार भयो, जातिकै आधारमा कसैलाई चाहिँ होच्याउने हेप्ने जस्ता क्रियाकलापहरू भएको खण्डमा तत्काल हामीलाई खबर गर्नुहोला। प्रहरीले अझ केही सहयोग गर्न सक्छ तपाईँहरूलाई। जिल्ला प्रहरी कार्यालयमा आउन नसके पनि नजिकको प्रहरी इकाइमा चाहिँ जानकारी गराउनुहोला। तपाईँले पूर्ण रूपमा चाहिँ कानुनी उपचार पाउनुहुन्छ भनेर म आम नागरिकहरूलाई अथवा यस्ता समुदायहरूलाई त्यही आह्वान गर्न चाहन्छु। र यस्ता कुराहरू समुदायमा मिलाउनुहुन्न। कानुनले नै प्रतिबन्ध गरेका कुराहरू, कानुनले नै बन्दित गरेका कुराहरूमा कानुनी उपचार माध्यमबाट न्याय पाउनुपर्छ। यसकारण यस्तो विभेदका घटनाहरू, जातीय छुवाछुतका घटनाहरू त्यस्तो छन् भने कुनै व्यक्तिमाथि त्यस्तो किसिमका चाहिँ व्यवहार हुन्छन् भने तपाईँहरू प्रहरीमा कहाँ आउनुहोस्। प्रहरीले तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा न्याय प्रदान गर्ने, अनुसन्धान गर्ने काम प्रहरीले गर्छ। त्यही कुरा म यहाँको जनतालाई चाहिँ भन्न चाहन्छु। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टरको कार्यकारी टिमको कार्यालय धनगढ़ी कैलालीको फोन नम्बर 091-520-813 मा फोन गर्न सक्नुहुन्छ वा समता मिडिया सेन्टर @gmail.com मा मेल गर्न पनि सक्नुहुन्छ। पक्कै पनि यो देशमा विभेदको अन्त्य भइसकेको छ। जातीय विभेदलाई सबैले अन्त्य गर्नुपर्छ भन्छन्, तर व्यवहारमा उतार्न भन्ने निकै कठिन भइरहेको छ। कारण तपाई हामी नै हौ। जब हामी आफै परिवर्तन हुँदैनौ भने यो परिवर्तन केवल किताबी रूपमा अथवा लेखिनका लागि मात्रै भएको छ। त्यसैले श्रोता, म यहाँहरूलाई आग्रह गर्छु, मान्छे बीचको विभेदलाई अन्त्य गर्दै अब हामीहरूले सबै मानव एक हौ भन्ने बेला आएको छ। हामी मानव सबै एकै हौ, काटे रगत सबैको रातै हुन्छ भन्ने कुरालाई सबैले मनन गर्दै विभेदको अन्त्य आफैबाट सुरु गरौं भन्दै
आजको कार्यक्रम यही बिट मार्छौं। अर्को हप्ता यस्तै परिवर्तनका स्वरहरू लिएर फेरि पनि तपाईहरूको घर आँगनीमा आउने नै छौं। तबसम्मका लागि बिदा पाऊ। हवस् त, नमस्ते।